नमस्कार कान्तिपुर समाचारमा पुनः स्वागत छ म समा थापा राजनीति थप अन्योलमय बन्दैछ संविधान संशोधन चुनावको तयारी के अघि आ आफ्नै मत छ दलहरूको राज्य पुनर्संरचना आयोगको प्रतिवेदन संशोधनका लागि बनाइएको समिति पनि आफै अन्योलमा छ उता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संविधानले तोकेको समय सीमाभित्र तीनवटै तहको चुनाव गराउन सरकारसँग माग गरिरहेको छ यी बीचमा मधेसी मोर्चा भन्दैछ संविधान संशोधन नभएका नहुने चुनाव मान्य हुने छैन संविधान संशोधन र स्थानीय चुनावको मिति घोषणा मध्ये कुन पहिले भन्नेमा अल्झिएको मुद्दा फुकाउन प्रधानमन्त्री दाहाल सत्ता साझदार दल नेपाली कंग्रेसका सभापति र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटघाट पनि भएको छ यो भेटमा के भयो भेटले के संकेत गर्दैछ राजनीतिक गतिरोध अन्त्यका लागि अब के गरिनुपर्छ यसमा एमाले कसरी अघि बढ्छ प्रतिपक्षीको भूमिका र रचनात्मक सहयोग र दबाव के हुन सक्छ आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ एमाले सचिव प्रदीप ग्यावाली स्वागत छ यहाँलाई धन्यवाद छलफल भइरहेछ हिजो पनि छलफल चल्यो होइन माओवादी नेता नानकाजी श्रेष्ठको निवासमै लामो छलफल चल्यो भनेर सूचना आयो छलफल भइरहेको हो कि फल चाहिँ निस्केको छैन कता पुगेछ पछिल्लो समय मुख्य दलहरूको बिचमा र शीर्ष नेताहरूको बिचमा पनि छलफल सघन चाहिँ बनिरहेको छ औपचारिक अनौपचारिक द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय छलफलहरू चलिरहेका छन् छलफलको केन्द्रमा समय सीमा घर्किँदै जाँदा निर्वाचनलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा नै हो तर अहिलेसम्म यहाँले भन्नुभयो जस्तो छलफल भइरहेको छ परिणाम आइरहेको छैन आश्चर्यजनक विषय के छ भने नि समाजी अरू कतिपय देशमा सरकारलाई चुनावको छिटो हतार हुनुपर्ने सरकारले तयारी गर्नुपर्ने अनि प्रतिपक्षलाई जाउँसँगै भनेर भन्नुपर्ने यहाँ चाहिँ सरकार चुनावबाट भागे भागै प्रतिपक्षले चाहिँ न छिटो चुनावको मिति घोषणा गरेर भन्नुपर्ने अवस्था बडो विडम्बनापूर्ण अवस्था छ र पनि हामी यो अवस्थालाई अन्त्य गर्नको निम्ति सहमतिको कुनै बिन्दु पहिल्याउन सकिन्छ कि गम्भीरतापूर्वक प्रयत्न चाहिँ गरिरहेका छौँ नेकपा एमाले बारम्बार दबाब दिइरहेको छ नि चुनावको मिति तोकिनु पर्यो भनेर अनि हिजोको बैठकमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन सरकारको मात्रै जिम्मेवारी होइन त्यो हो पनि सबै दलहरूको जिम्मेवारी हो संविधान संशोधन नभइकन मिति मात्रै तोकियो भने पनि त त्यो चुनाव हुने छानकार देखिँदैन तपाईँहरू चाहिँ यो मितिमा यति धेरै किन अड्किनु भएको संविधान संशोधन भएन त्यसमा अगाडि बढिएन र मिति मात्र तोक्यो भने केही फल ल्याउँछ र दुईवटा कुरा हो पहिलो कुरा निर्धारित समयभित्र निर्वाचन गर्नु तिनै तहको निर्वाचन गर्नु संवैधानिक दायित्व हो यो एमाले मागेर अथवा एमालेलाई चाँडो चाहिएर गरिएको विषय होइन हाम्रो संविधानले नै 2074 साल माघ 8 गते अगावै प्रतिनिधि सभाको म्याच यो अहिलेको रूपान्तरित संसदको म्याच सिद्धिन्छ त्योभन्दा अगाडि नै प्रतिनिधि सभा स्थापित भइसक्नुपर्ने संवैधानिक सीमा तोकेको छ यो चाहिँ सैद्धान्तिक मान्यता भयो नि तर विगतमा यस्ता मितिहरूलाई बारम्बार लत्याइएको राजनीतिक मुद्दाहरू चाहिँ फुकाउन नसकेका तोकिएका मितिहरूको कुनै अर्थ नभएको त्यो फेरि यस्तै हेर्ने हो अहिले चाहिँ मिति नै तोकिहाल्नु त्यति ठुलो प्राथमिकता हो म यहाँलाई निवेदन गरौँ हो विगतमा विभिन्न गल्तीहरू भए र त्यसको सजाय मुलुकको लोकतन्त्रले सिमो मुलुकले आम जनताले भोगिरहेका छौँ हामीहरू निर्धारित समयमा काम सम्पन्न नगर्दाको परिणाम संविधान समयमा नबन्दाको परिणाम के हो अथवा लोकतन्त्रले तोकेका अन्य दायित्वहरू पुरा नहुँदाको परिणाम के हो हामीले बिहोरिरहेका छौँ त्यस कारणले विगतका गल्तीहरूबाट पाठ सिक्दै हामी अगाडि बढ्नुपर्छ मैले भन्दै के थिएँ भन्दाखेरि माघ 7/74 सालको माघ 7 तिनै तहको निर्वाचन सम्पन्न गर्नु संविधानले तोकेको दायित्व हो संविधान संशोधन एउटा राजनीतिक माग हो एउटा संवैधानिक दायित्व छ सरकारले केलाई प्राथमिकता दिने संवैधानिक दायित्वलाई संविधान सम्मत ढङ्गले गरिनुपर्ने कामलाई या केही दलहरूले आफ्ना आग्रहको निम्ति अगाडि सारेका विषयहरूलाई सरकारले प्राथमिकता छुट्याउनु पर्यो एक दोस्रो निश्चय नै संविधान के अरे निर्वाचनको मिति तोक्नु मात्रै पर्याप्त हुँदैन त्यसका निम्ति गर्नुपर्ने तयारीका धेरै कामहरू छन् यो 7 नयाँ सरकार आइसकेपछिको 7 निर्वाचनको तयारीको दृष्टिले भन्नुहुन्छ भने बिल्कुल खेरा गएको छ निर्वाचनको निम्ति न्यूनतम 4 कामहरू गरिनुपर्छ तिनै तहको निर्वाचन सम्पन्न गर्ने भने हामीलाई कम्तीमा 9 कानुनहरू चाहिन्छ बल्ल बल्ल 3-4 कानुनहरू पारित भएका छन् 4-5 कानुनहरूको त मस्यौदासम्म भएको छैन अहिलेसम्म कहिले मस्यौदा गर्छ सरकारले कहिले प्रस्तुत गर्छ एउटा यसको चाहिँ कानुन सम्बन्धी कामहरू दोस्रो निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुपर्छ
165 निर्वाचन क्षेत्र प्रतिनिधिसभाको लागि र 330 निर्वाचन क्षेत्र प्रदेश सभाहरूको लागि धेरै कामहरू छन्। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनमा लगिनुपर्छ र त्यो निर्वाचन आयोगलाई बुझाइनुपर्छ र त्यसपछि मिति। हामीले खालि मितिमा मात्रै जोड दिइरहेका छैनौँ, निर्वाचन सम्पन्न हुने यी सबै कुराहरूलाई समष्टिगत रूपमा ध्यान दियो। तपाईँले भनिरहनु भएको कुरामा म सहमति जनाउँदै सैद्धान्तिक रूपमा यी कुराहरू एकदमै सही छन्, हुनुपर्ने यही नै थियो। संविधानले तोकेको मिति बमोजिम नै तिनै तहको निर्वाचन हुनुपर्ने, तर व्यवहारिकता हेर्ने हो भने वस्तुस्थितिलाई निहाल्ने हो भने राजनीतिक सहमति नभइकन चुनाव हुने सम्भावना पनि त छैन नि। यस्तो हो, संविधान संशोधनमा तपाईँहरू चाहिँ अलिकति बढी रिजिड भएको हो, संशोधन विधायक राष्ट्रघाती असंवैधानिक भन्दै आउनु भएको छ नि त, त्यही भएर होइन। हामी आम रूपमा सबै संविधान संशोधनप्रति रिजिड होइनौँ, तपाईँ यहाँलाई सम्झना नै छ गत वर्ष मङ्सिरमा संविधानको पहिलो संशोधन गराउने पार्टी त नेकपा एमाले नै थियो, जति बेला सरकारको नेतृत्व गरिरहेको थियो। आवश्यकता औचित्य र राष्ट्र जनताको हितमा हुन्छ भने संविधान बारम्बार संशोधन हुन सक्छ, हामीले भनि नै रहेका छौँ। एउटा गतिशील दस्तावेजको रूपमा संविधानमा हुने संशोधनको हामीले विरोध गर्दैनौँ, तर आज जे प्रयोजनको निम्ति संविधान संशोधन गर्न खोजिँदैछ त्यो देश र जनताको हितमा छैन, हामीले त्यही भनिरहेका छौँ। भनौँ न, सीमाङ्कन परिवर्तनको विरुद्धमा 5 नम्बर प्रदेशका लाखौँ लाख जनताहरू, त्यो कुनै पार्टीले लगाएर पनि होइन, हप्तौँसम्म अरू कतिपय ठाउँमा बन्द हडताल हुँदाखेरि जनताहरू त्यसको विरोधमा प्रतिकारमा उत्रिन्छन्। ठिक छ, तर एकै मिनट भन्न दिनुहोस्। तर त्यहाँका जनताहरूले राजनीतिक दलहरूले बन्द हडताल फिर्ता लिउँ भन्दा होइन, तिमीहरू खुट्टा कमाउनु पाउँदैनौ, बन्द हडताल गर, तर यो चाहिँ के भन्दा प्रदेश टुक्राउन पाइँदैन, अर्थात् जनताको भावना विपरीत रहेछ। त्यसो भएको हुनाले जनताको भावना विपरीत र अझ अस्ति सर्वोच्च अदालतले पुस 18 गते त सीमाङ्कन परिवर्तन चाहिँ प्रदेशको सहमति बेगर गर्न पाइँदैन भनिसकेपछि यसमा अनुचित जिद्दी लिइरहनु सही हो र सरकारको, सरकारले त र सर्वोच्चले यो भन्यो, यो विषयमा अगाडि बढ्न नसकिने भयो, अब कसरी अगाडि बढौँ भनेर उसले त प्रतिपक्षीय दलहरू अरू दलहरूसँग चाहिँ छलफल गर्नुपर्थ्यो। त्यस कारणले हाम्रो भनाइ के हो भन्दाखेरि, अहिले संविधान संशोधन पारित हुन सक्ने स्थिति पनि छैन, संविधान संशोधन आवश्यक पनि छैन, त्यसभित्र अगाडि सारिएका विषयवस्तुहरू पनि सही छैनन्। त्यसो भएको हुनाले निर्वाचनमा जाउँ, निर्वाचनमा जाँदा ठिक छ, मधेस केन्द्रित दलहरूलाई यो संविधानप्रति उहाँहरूका गुनासाहरू छन्, त्यो गुनासा लिएर जनताको बिचमा जानुहोस्। साँच्चै उहाँहरूका भनाइहरू, उहाँहरूका मागहरू, उहाँहरूले अगाडि सारेका विषयहरू सही रहेछन् भने त आउने निर्वाचनमा मधेसी केन्द्रित दलहरू एकदम बलियो भएर आउला नि त, 50% नै सिट ल्याउनु होला उहाँहरूले, तराई मधेसबाट स्विप गरिदिनु होला हामीलाई, त्यसपछि आफ्नो अनुकूल संविधान संशोधन गरे भयो नि त। अनि 5%, 6% मत ल्याउने, 10%भन्दा कम पार्लियामेन्टमा चाहिँ सदस्य संख्या हुनेले मैले चुनाव गर्न दिन्न भनिरहने, अनि सरकार चाहिँ अब उहाँहरूलाई देखाएर चुनावबाट भागिरहने, बोकेका सांसदहरू प्रधानमन्त्री हुने, होइन, भाग बण्डा र जोड घटाउ व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखिँदा तेस्रो चौथो दल प्रधानमन्त्री बनेको, यस्ता उदाहरण त प्रशस्तै छन्, होइन। शासकीय प्रणाली एउटा अप्नाछौँ हामीले, व्यवहारमा अर्को छ, त्यो छँदैछ। तर तपाईँले भनिरहँदा नि संविधान संशोधनको प्रयोजन छ नि, त्यसको औचित्य पुष्टि हुन सकिरहेको छैन, त्यस कारणले गर्दा निर्वाचनमा हामी केन्द्रित हौ भनेर यो नेकपा एमालेको धारणा बताइरहँदा नि त्यो संशोधनको औचित्य पुष्टि गर्न कठिन छ भनेर तपाईँहरूले त्यसैलाई पनि त छलफलमा लिएर जान सक्नु पर्यो, बुझाउनु पर्यो, हुँदैन संविधान संशोधन स्वीकार्य छैन एमालेलाई भनेर फ्ल्याटमा भन्ने मात्रै त होइन नि त, रचनात्मक भूमिका खोइ त होइन। हामीले रचनात्मक जस्तो के भनेका छौँ भने प्रधानमन्त्रीसँग भएको कुराकानीमा, अरू दलहरूसँग भएको कुराकानीमा हामीले के भन्यो भने कमसेकम सीमाङ्कनको विषय हटाउनुहोस् न त, जस्तो सीमाङ्कन सर्वोच्च अदालतले समेत भन्यो कि प्रदेश सभाको सहमति बेगर हुन सक्दैन, यदि त्यो दफालाई चाहिँ अस्वीकार गरेर, संविधानको त्यो समग्र स्पिरिटलाई अस्वीकार गरेर संसदले केही काम अगाडि बढायो भने त्यो संविधानसँग त्यही त, त्यस कारणले गर्दा कमसेकम त्यो विषय हटाएर यो चाहिँ नमिल्दो रहेछ, बाँकी विषयमा छलफल गरौँ भन्ने हो भने पनि नेकपा एमाले त्यसमाथि एउटा नयाँ ढङ्गले सोच्न सक्छ। त्यस कारणले हामीले अहिले के भनिरहेका छौँ भने गाँठो फुकाउने उपायको रूपमा, पहिलो त निर्वाचनको मिति घोषणा गर्नुहोस्, कानुनहरू अगाडि बढाउनुहोस्, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्नुहोस्, त्यस पछाडि
त्यसले एउटा माहौल बनाउँछ त्यो गर्दै जाँदा कहीँ कतै संविधान संशोधनमाथि छलफल गर्नु नै पर्ने भयो पार्लियामेन्टमा भोटिङै हुने भयो भोटिङबाट टुङ्ग्याउनु पर्ने अवस्था भयो र त्यसो नगरिकन भोटिङ गरेर त्यसलाई नटुङ्ग्याइकन चाहिँ अगाडि बढ्नै नसक्ने भयो भने नेकपा एमाले खालि हलो मात्रै अड्काउँछ भन्ने होइन नि त नेकपा एमाले त समाधान दिन्छ तर तपाईँ निर्वाचन सम्बन्धी प्रधानमन्त्रीले त अलिकति एमाले बाटो खोलिदिनु पर्यो भनेर विनम्रतापूर्वक आग्रह गर्नुभयो विनम्र भन्ने के अब कडा भन्ने समस्या के हो भनेदेखि प्रधान समस्या आज प्रधानमन्त्रीमा छ हामीसँग कुरा गर्दा जस्तो अस्ति तपाईँ अघि नारायण काजी श्रेष्ठको निवासको बैठकको पनि कुरा गर्नुभयो त्यहाँ उहाँले तुरुन्तै यही हप्तामा निर्वाचनको मिति घोषणा गर्छु भन्नुभयो थाहा छैन उहाँलाई कुन अदृश्य शक्तिले पछाडिबाट तानिरहेको छ या त उहाँमा त्यो आत्मबल र जिम्मेवारी बोध नै छैन प्रधानमन्त्री हुनुको नाताले संविधानको परिपालना गर्नु निर्वाचन गर्नु र संविधानको कार्यान्वयन गर्नु मेरो दायित्व भन्ने कुराबाटै उहाँ बिल्कुल विमुख हुनुहुन्छ या त केही चिजले थिचिरहेको छ सरकार चुनाव गराउन चाहँदैन अहिलेसम्मको माइन्डसेट अहिलेसम्मको घटनाक्रममा हेर्दा त त्यही नै देखिन्छ समय गाल्दै जाने अब जेठको चुनाव लगभग कठिन असम्भव जस्तो हुन थालिसक्यो यो हप्तामा तपाईँले निर्वाचनको मिति घोषणा गर्ने र अन्य त्यस सम्बन्धी आवश्यक लेजिस्लेटिभ कामहरू गर्नु भएन भने जेठको चुनाव असम्भव हुन्छ जेठको चुनाव असम्भव भइसकेपछि तपाईँ एकैचोटि जाने हो कार्तिकमा कथम कदाचित कार्तिकमा कुनै एउटा दुर्घटनाले तपाईँले चुनाव गर्न नसक्ने परिस्थिति निर्माण भयो भने के हुन्छ 70 वर्षदेखि किन अहिले अरू बेलाको जस्तो होइन अहिलेको निर्वाचन भनेको संविधान कार्यान्वयनसँग जोडिएको छ संविधानको कार्यान्वयन भनेको गणतन्त्र लोकतन्त्र समावेशिता सामाजिक न्याय संहिता जस्ता जनताका उपलब्धिसँग जोडिएको छ समयमा निर्वाचन नहुनुको तात्पर्य यी सबै उपलब्धिहरू धरापमा पर्नु हो तपाईँले देखिरहनु भएको छ नि अहिले तिनवटा प्रवृत्तिहरूबाट हामी एकदम आक्रान्त हुन थालेका छौँ एकातिर पश्चगामी शक्तिहरू सलबलाइरहेका छन् उनीहरूको अलिकति हौसला बढेका छ माघ सातसम्म यस्तै जान्छ अनि राजनीतिक रिक्तता सृजना हुन्छ पानी धमिलिएपछि माछा मार्न सकिन्छ भन्ने खुलेआम देशमा त्यही त यो नेकपा एमालेलाई चाहिँ निर्वाचनको आवश्यकता यति धेरै बोध हुने सरकारलाई नहुने यस्तो किन भइरहेछ अब एउटा कारण हुनसक्छ एउटा कारण सम्भाव्य परिणाम के आउँछ भन्नेबाट उहाँहरू तर्सिनु भएको हुनुहुन्छ तपाईँहरू चाहिँ अलिकति नेकपा एमाले कन्फिडेन्स छ त्यसमा चाहिँ कुनै दुविधा भएन यसो गर्नु कुनै गल्ती पनि होइन होइन जनताको विश्वास प्राप्त हुनु र त्यो निर्वाचनमा हामी पहिलो शक्ति ग्रुपमा आउँछौँ बहुमत प्राप्त गर्छौँ भन्ने कुरा विश्वास हुनु कुनै अपराध त भएन नि एकदमै सही कुरा हो तर अहिलेका समस्याको समाधान इभेन्चुअली गएर निर्वाचन नै हो अर्को कुनै माध्यमबाट किनभने तपाईँ अघिदेखि एउटा कुरा भनिरहनु भएको छ एउटा कुरातिर ध्यान आकर्षण गराइरहनु भएको छ कि निर्वाचनको मिति घोषणा गरेर पनि चुनाव हुन सक्ने परिस्थिति त देखिँदैन सायद तपाईँले मधेस केन्द्रीय दलहरूको मधेसी मोर्चाको असन्तुष्टिलाई सङ्केत गर्नुभएको होला असन्तुष्टि त धेरै छन् हामीले अस्ति काठमाडौँ टोली खेलमा पनि एउटा असन्तुष्टि देख्यौँ त्यो असन्तुष्टि त बन्दुक बोक्ने तहसम्मको असन्तुष्टि हो म तपाईँको लोकप्रिय कार्यक्रम नाकाबन्दीको तपाईँलाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु प्रधानमन्त्री मधेसी मोर्चाको असन्तुष्टिलाई देखाएर तपाईँ चुनाव हुँदैन भन्दै हुनुहुन्छ तपाईँकै हिजोका स्वगोत्री तपाईँले नै ग्रुम गरेका कार्यकर्ता भोलि नेत्रविक्रम चन्दजीले भन्नुहोला यो नभइकन म चुनाव हुन दिन्न त्यहाँबाट पनि भाग्नुहुन्छ कतिसम्म भाग्दै जानुहुन्छ तपाईँ त्यस भएर एउटा लोकतान्त्रिक सरकारको दायित्व के हो भने उसले समयमा आवधिक निर्वाचन गराउनुपर्छ र लोकतान्त्रिक शक्तिहरूको दायित्व के हो भने आफ्ना कतिपय असन्तुष्टिहरूका बावजुद चुनावमा जाने र जनमत ल्याएर त्यही जनमतको बलमा चाहँदैन तपाईँहरू चाहिरहनु भएको छ यो निष्कर्ष निकाले मैले जस्तो मधेसी मोर्चाका नेताहरूसँग पनि त तपाईँहरूले बारम्बार कुराकानी गरिरहनु भएको छ के मनस्थिति पाउनु भएको छ संविधान संशोधन नभइकन चुनाव हुँदैन भन्ने उहाँहरूको बटम लाइन हो वा अलिकति सेफ ल्यान्डिङ खोजिरहनु भएको छ इनसाइड स्टोरी दिनुहोस् अब कस्तो छ भन्दाखेरि उहाँहरू अलिकति अप्ठ्यारोमा हुनुहुन्छ गत वर्ष जति बेला उहाँहरू तराई मधेसमा बन्द हडताललाई चर्काइरहनु भएको थियो र सीमामा गएर धरना बसिरहनु भएको थियो त्यति बेला पनि हामी संवादमा त संवादमै थियौँ मैले आफैले भनेको एउटा कुरा सम्झिन चाहन्छु उहाँहरूलाई भनेको थिएँ मैले हेर्नुहोस् है कुनै पनि पाइलटले जहाज उडाउनु अघि त्यो जहाजमा फ्युल कति छ त्यसको अल्टिच्युड कतिसम्म जान सक्ने क्यापेसिटी हो र भोलि ल्यान्ड गर्नु पर्यो भनेदेखि कुन कुन अल्टरनेटिभ चाहिँ एयरपोर्टहरू हुन सक्छन् ताकि फोर्स ल्यान्डिङ गर्नु पर्यो भने पनि त्यो कुरा ख्याल गर्नुहोस् है उडाइ त रहनु भएको छ भोलि क्र्यास हुनसक्छ
वास्तवमा क्रियास भयो. आज उहाँहरूलाई समस्या के हो भन्दाखेरि यो संविधान च्यातिन्छ, यो नस्लवादी, यो पुरै जातिवादी संविधान भनेर त्यति मात्रै होइन कि आन्दोलनमा जाऊ, मर्यो भनेदेखि अथवा तिमीहरूको परिवारको सदस्य मर्यो भनेदेखि चाहिँ हामी 50 लाख रुपियाँ दिन्छौँ भन्दै उहाँहरूले आन्दोलनमा उठाउनु भयो मान्छेहरूलाई. आज ती मान्छेहरू प्रश्न सोधिरहेका छन्, हामीलाई उठाइएको, हामीलाई उचालिएको यी सबै कुराको चाहिँ परिणाम के आयो. त्यसले गर्दा मधेसी मोर्चालाई अलिकति गाह्रो चाहिँ परेको छ, त्यो हामी बुझ्छौँ. तपाईँहरूको यो छलफल चाहिँ कुराकानीको लेभल एउटा तिक्तता जस्तै थियो नि त, होइन? नेकपा एमाले भने चाहिँ मधेस विरोधी भन्ने खालको भावना पनि मधेसी मोर्चामा थियो, अलिकति रिजिड नै छ मधेस केन्द्रित मुद्दामा भन्ने यो छलफल चलिरहेको थियो नि. के छ, तिक्तता मेटाउनको लागि सामान्य कठेसी मात्रै हो वा निकासका लागि पनि तपाईँहरू छलफल भएको थियो? त्यहाँभित्र कतिपय जिम्मेवार साथीहरूमा, सबैलाई त भन्दैन तर केही साथीहरूमा हामीले जिम्मेवारी बोध पाउँछौँ. देश बर्बाद हुने भयो, हामीले बारम्बार उहाँहरूलाई यही भनिरहेछौँ, तपाईँहरू एकातिर भन्नुहुन्छ सङ्घीयता मधेस आन्दोलनको परिणाम हो, ल मानौँ त्यो हो नै भने पनि चुनाव नभई नभई यसै गरी जाँदा तपाईँहरूले ल्याएको सङ्घीयता जोगिन्छ त? तपाईँ हामी सबै गणतन्त्र हाम्रो साझा, सङ्घीयता तपाईँहरूको आन्दोलनको परिणाम मानौँ, समावेशिता हामी सबैको साझा. गणतन्त्र, सङ्घीयता, समावेशिता हुन्छ कि यदि चुनाव भएन भने? त्यसबाट अलिकति सिरियसली सोचौँ. दोस्रो, तपाईँहरू जुन शक्तिको आड भरोसामा अलिकति हौसिनु भयो, उसले त युज एन्ड थ्रो गर्ने हो, उसलाई वास्तवमा यहाँ यासम्यानहरू चाहिएको हो, उसले वास्तवमा निरन्तर अस्थिरताभित्र खेल्न खोजेको हो, यति पनि बुझिएन भनेदेखि राजनीति हामी कसरी गर्छौँ? त्यस भएर देशलाई केन्द्रबिन्दुमा राखेर, नेसन फर्स्ट भन्छ नि, नेसन फर्स्ट गरेर कुराकानी गरौँ हामीले भनेका छौँ. कतिपय साथीहरूमा अलिकति जिम्मेवारी बोध नै देखिन्छ, अब केही साथीहरूका बाध्यताहरू छन्, उहाँहरू सरका सरका कुरा पनि गर्नुहुन्छ, तर हामीले चाहिँ तिक्तताहरू मेटाउँदै कहीँ न कहीँ मिलनका बिन्दुहरू खोज्न सकिन्छ भन्ने हामी आशावादी छौँ. र उहाँहरूलाई हामीले यही भनेका छौँ, निर्वाचनलाई बटम लाइन बनाऊ, त्यो निर्वाचनमा जान कहाँ कहाँ गाँठो फुकाउन सकिन्छ त्यसको निम्ति हामीले गर्न सक्ने हदसम्म चाहिँ हामी पोजिटिभली हेर्न तयार छौँ, हामीले उहाँलाई त्यही भनेका छौँ. अब यही नेकपा एमालेलाई मधेस विरोधी जुन एउटा ट्याग लागेको छ नि, त्यो चिर्नका लागि भनेर होला सम्भवतः मेची महाकाली अभियान गर्दै हुनुहुन्छ फागुन 21 गतेबाट. यो अभियानका बारेमा थोरै भनिदिनुहोस् र यसले कसरी त्यो मधेस विरोधी भनेर लागेको ट्याग हटाउन मद्दत गर्छ होला, के अपेक्षा गर्नुहुन्छ? पहिलो कुरा त यो प्रायोजित ट्याग हो, किनभने तराई मधेसका मधेसी जनताको भावना होइन त्यो, होइन. 116 सिट मध्ये जुन पार्टीले झन्डै 40 सिट जित्यो, जुन पार्टीले पटक पटक तराई मधेसका ठाउँमा आफ्नो महत्त्वपूर्ण कार्यक्रमहरू गरेर अहिलेको बजेट मात्रै हेर्नुभयो भने, केपीओले नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेट र त्यहाँ छुट्याइएका तराई मधेस केन्द्रित कार्यक्रम मात्रै हेर्नुभयो भने यो त प्रायोजित हो भन्ने कुरा प्रष्ट बुझिन्छ, र पनि केही भ्रमहरू फिनाउने कोसिस गरिएको छ. हाम्रो मेची महाकाली अभियानका मुख्यतया 3 उद्देश्यहरू छन्। एउटा, संविधान कार्यान्वयन र निर्वाचनका लागि सशक्त जनदबाव सृष्टि गर्नु. दोस्रो, तराई मधेस र पहाडको बिचमा जुन दूरी बढाउने कोसिस भइरहेको छ अहिले, हिजो सामन्ती व्यवस्थाले गरेका विभेदहरू, जसले पहाडमा पनि विभेद गर्यो, तराईमा पनि गर्यो, पहाडीवासी समुदायलाई पनि दुःख दियो, तराईवासीलाई पनि दुःख दियो, तर अहिले केही मान्छेहरू त्यो हिजो सामन्ती व्यवस्थाले गरेका विभेदको दोष चाहिँ पर्टिकुलर समुदायलाई, मधेस किन पछाडि पर्यो पहाडले गर्दा, जनजाति किन पछाडि पर्यो बाहुन क्षेत्रले गर्दा भन्ने जुन एउटा गलत डिस्कोर्सतिर मुलुकलाई लगाउन खोजिँदैछ, त्यसलाई अन्त्य गरेर सामाजिक सद्भाव अभिवृद्धि गर्ने, र तेस्रो भनेको स्वाभाविक रूपले आफ्नो सङ्गठन विस्तार गरेर आउने निर्वाचनको तयारी गर्ने. यी 3 उद्देश्यका साथ हामी आउने फागुन 21 गते सुखानी शहीदहरूको स्मृतिमा उहाँहरू शाहले शहादत प्राप्त गरेको दिनको सुरु दिनको पारेर हामी काँक्रेभेटाबाट सुरु गर्दैछौँ. यो कार्यक्रम 15 दिन चल्नेछ, मेची महाकालीमा गएर टुङ्गिनेछ, जसमा हामीले 15 लाख मान्छेहरू मोबिलाइज, हामी करिब करिब 35 ठुला सभाहरू गर्छौँ, 100 साना सभाहरू हुन्छन्, अनेकौँ सांस्कृतिक अभियानहरू हुन्छन्, र सिङ्गो पार्टी नेतृत्व अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर तलको सबैको 1000 हाम्रो केन्द्रीय टिम हुन्छ, र एक ठाउँबाट अर्को ठाउँमा जाँदा, एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदा 10,000 मान्छेहरूको त्यो र्यालीसहित हामी मुभ गर्छौँ. र अहिलेसम्म नेकपा एमाले परिचालन गरेको र सम्भवतः अरू पार्टीहरूले पनि परिचालन गरेको मध्ये सबैभन्दा ठुलो कार्यक्रम हुन्छ भन्ने हाम्रो सोच छ. र यस मार्फत हामी, जस्तो हामीले मैथिलीमा, भोजपुरीमा, थारूमा, डोट्याल भाषामा, अनेकौँ भाषाहरूमा अवधिमा अपिलहरू पनि लिएर जनताको घर घर जान्छौँ. के हो एमाले, के चाहन्छ एमाले, वास्तवमा एमालेका नीतिहरू के हुन्, जुन एउटा पर्खाल खडा गर्न खोजिँदैछ एमाले र जनताको बिचमा, त्यसलाई हामी जनतासँग नजिक हुने तपाईँहरूको यो राष्ट्रिय अभियान भनौँ. अन्त्यमा मलाई बताइदिनुहोस्, 7 महिना खेर गयो भनेर हामीले भनिहाल्यौँ, होइन?
चुनावको आवश्यकता छ रुष्ट भएका समूहलाई पनि मूलधारमा ल्याउन त्यतिकै आवश्यक छ तपाईहरुको आफ्नै स्ट्राटेजी भन्नु अलिकति फरक मुद्दाहरु पनि छन् अब मिलनबिन्दु के हुन सक्छ छोटकरीमा बताइदिनुस् मिलनबिन्दु फेरि पनि म अघिकै कुरालाई दोहोर्याउँछु निर्वाचन बाहेक अहिलेका समस्याको समाधानको अर्को कुनै बाटो छैन अर्को कुनै निर्वाचन हैन भने त मिलनबिन्दु तपाईको एंगलबाट मात्रै भयो नि त यो हामी सबैले चाहेको मिलनबिन्दु होइन लोकतन्त्रमा निर्वाचन बाहेक अर्को के बाटो हुन्छ त जनताको अभिमत बुझ्ने जनताबाट अपडेटेड हुने जनताको म्यान्डेट लिने अर्को कुनै बाटो छ र त्यसका लागि पनि त न्यूनतम सहमति चाहिन्छ नि न्यूनतम सहमति मैले अघि बारम्बार भनिरहेको छु सरकारले चाहडा काम गरोस् नीति घोषणा गरोस् कानूनहरू बनाओस् निर्वाचन क्षेत्र निर्धारण आयोग बनाओस् र स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन कार्यान्वयन गरोस् यसो भइसकेपछि एउटा माहौल बन्छ त्यो माहौल बन्ने क्रममा कहीँ कतै कुनै दललाई चित्त बुझाउन अथवा उहाँहरूका चाहिँ गाह्रो सङ्घहरू फुकाउनको निम्ति हामी कहीँ कतै लचिलो हुनु पर्यो भने निर्वाचनको कष्टमा नेकपा एमाले लचिलो हुन तयार छ तर देश र जनतालाई अहित हुनु भएन तर के देखिँदैछ जाँदा जाँदा मैले ठ्याक्कै एउटा कुरा भनिहालेँ सरकार स्थानीय प्रदेश अथवा यो संविधान सभाको के अरे प्रतिनिधि सभाको मात्रै निर्वाचन नगराउने होइन कि यसमा कुनै पनि निर्वाचन नहुने दिशातिर त मुलुकलाई सोही निर्वाचन अलपत्र पर्दैछ हुँदै जाँदा नेपाल पत्रकार महासङ्घका अब सरकारमै रहेका दलका पत्रकार साथीहरू गएर तालाबन्दी गर्दैछन् हे भगवान् के हुन थाल्यो नेकपा एमालेका सचिव प्रदीप ग्यावाली वर्तमान गतिरोध चिर्नका लागि अब प्रमुख दलहरू कसरी अगाडि बढ्नुपर्छ र नेकपा एमाले मेची महाकाली अभियान सुरु गर्दैछ यो अभियानको उद्देश्य के हो कसरी अगाडि बढ्छ यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते